My final presentation is called The Final Roman Empire. र मेरो आजको सन्देश चाहिँ अन्तिम रोमी साम्राज्यको बारेमा छ। This study is based on Daniel chapter 2. र यो अध्ययन चाहिँ दानिएलको पुस्तक 2 अध्यायमा आधारित रहनेछ। You studied Daniel 2 before? Yes? Yes. कतिजनाले दानिएलको 2 अध्यायलाई पढ्नु भएको छ पहिला? Okay, some, no, some, yes, good. Now, in Daniel 2, दानिएल 2 अध्यायमा it speaks about this king Nebuchadnezzar had a dream. दानिएल 2 अध्यायमा चाहिँ राजा नबुकदनेजरले देखेको सपनाको बारेमा कुरा गर्छ। Babylonian king had a dream. एउटा बेबिलोनको सम्राटको स्वप्न दर्शन। But the Bible says when he woke up, he forgot what he dreamt. तर बाइबलले भन्छ जब नबुकदनेजर राजा बिउजिए उनले के सपना देखे भन्ने कुरा बिर्से। So the Bible says the king gathered the wise men of Babylon. र बाइबलले भन्छ राजा नबुकदनेजरले चाहिँ बेबिलोनका चाहिँ एकदम चाहिँ विद्वान व्यक्तिहरूलाई चाहिँ भेला गरे, Asking them to help him to remember the dream and its interpretation. र राजाले के चाहन्थे भन्दा ती विद्वान व्यक्तिद्वारा आफूले देखेको सपनाको अनुवादन गरिकन बुझ्नको लागि तिनीहरूबाट चाहिँ माग गरेका थिए। But the wise men only can say, please tell us the dream and then we will give you the interpretation. तर ती विद्वान व्यक्तिले के भन्यो भने महाराज तपाईको सपनाको बारेमा हामीलाई भन्नुहोस् र त्यसको अर्थ हामी तपाईलाई बताइदिन्छौँ भन्छन्। But the king got a little angry and then he began to say, if you cannot tell me the dream and its interpretation, then I'm going to destroy you. र राजा रिसाउँछन् र भन्छन् यदि तिमीहरूले मलाई मैले देखेको सपनाको बारेमा भनेनौ भने म तिमीहरूलाई संहार गर्नेछु। But the wise men said, please tell us the dream and we will tell you the अनि interpretation. फेरि ती विद्वानले भन्छन् हामीलाई तपाईको सपनाको बारेमा भन्नुहोस् हामी त्यसको अर्थ तपाईलाई भनिदिनेछौँ। But the king says, no, if you cannot tell me the dream and interpretation, then you only have one decree and that is death decree. राजा फेरि रिसाउँछन् फेरि भन्छन् म भन्दिनँ तिमीहरूले यदि मैले देखेको सपनाको बारेमा मलाई भनिदिएनौ भने म एउटै कुरा गर्नेछु तिमीहरूको विरुद्धमा मृत्युदण्डको घोषणा म उजुरी गर्नेछु। But the wise man says, this is unreasonable. अनि विद्वान व्यक्तिले भने कसरी हुन सक्छ यो चाहिँ न्याय भएन। Only the gods that is not with the flesh can tell you the dream and interpretation. अनि उनीहरूले भने जोसँग चाहिँ शरीर छैन सिर्फ यो परमेश्वरको आत्मा भएको मान्छेले मात्र सपनाको बारेमा त्यसको अर्थ बताउन सक्छ। But then the king got really angry and he says, kill all those wise men of अनि Babylon. राजा एकदम आक्रोशित भए रिसाएर फेरि हुकुम जारी गरे कि सम्पूर्ण विद्वानहरूलाई नष्ट गरिदियो बेबिलोनको। And he was commissioned to go and kill wise men and they came to Daniel. अनि राजाले चाहिँ सम्पूर्ण विद्वान व्यक्तिहरू दानिएल लगायत सबैलाई मार्ने उजुरी दिए। And Daniel says, what's going on? अनि दानिएलले भने के हुँदैछ राज्यमा? And when Daniel was told what was really going on, and Daniel said, tell the king, give me some time. अनि दानिएलले जब यो खबर सुनेर दानिएलले भने राजालाई भन्नु मलाई केही समय दिनु भनेर। And then Daniel, obviously in the story, Daniel had a prayer session with his 3 Hebrew friends. And God revealed to him the dream and its interpretation. अनि त्यसपछि दानिएलले आफ्नो अरू साथीहरूलाई बोलाएर प्रार्थना गरे र प्रार्थना गरेपछि परमेश्वरले दानिएललाई त्यो सपनाको बारेमा भनिदिनु भयो। And the dream was about this great image. र त्यो सपना चाहिँ एउटा ठुलो मूर्तिको बारेमा थियो। Head of gold, अनि टाउको सुनको थियो, arms of silver, अनि तपाईको चाहिँ पाखुराहरू चाहिँ चाँदीका थिए, thigh of brass, अनि तपाईको चाहिँ काँसाका चाहिँ तिघ्राहरू थिए, legs of iron, अनि तपाईको चाहिँ खुट्टाहरू चाहिँ फलामका थिए, feet of iron clay. अनि गोडा चाहिँ फलाम र माटो मिसिएको थियो। But then त्यसपछि the stone came from heaven अनि स्वर्गबाट एउटा चाहिँ पत्थर आयो and hit the feet and whole image got destroyed. अनि त्यो पत्थरले त्यो मूर्तिको खुट्टामा गोडामा लाग्यो त्यो मूर्ति चकनाचुर भयो। Did you like that little animation that I put together? अब यस्तो एनिमेसन तपाईले भर्खर देख्नुभयो त्यो? You like that? Isn't that nice? राम्रो लाग्यो त्यो एनिमेसन? Yeah. I'm happy with that. Okay.
So that was the image. Oh, that was the dream. त्यो चाहिँ सपना थियो राजाले देखेको सपना But when we study the dream, तर जब हामीले चाहिँ त्यो सपनाको अध्ययन गर्छौँ especially looking at the image, तपाईँको चाहिँ विशेष गरिकन त्यो मूर्तिलाई हेर्दाखेरि Daniel gave some clues. र दानिएलले चाहिँ केही तपाईँको चाहिँ क्लु भनेको केही चाहिँ तपाईँको चाहिँ सानोतिनो दियो The head of gold अनि तपाईँको टाउको जुन सुनको थियो represents Babylon because Daniel said, "You are the head of gold." अनि दानिएलले भन्यो टाउको जो हो त्यो तपाईँ हुनुहुन्छ र तपाईँ त्यो सुनको टाउको हो भनेर भनिदियो And then the silver represents another kingdom. अनि तपाईँको जुन चाहिँ पाखुरा जुन चाँदीको छ त्यो चाहिँ अर्को राज्य हो भनेर भनिदिन्छ And brass represents another third kingdom. अनि जुन काँसा हो जुन तिग्रा छ त्यो चाहिँ तेस्रो राज्य हो भनिकन भनिदिन्छन् And the legs of iron is and the fourth kingdom. अनि तपाईँको जुन फलामका खुट्टाहरू छन् त्यो चाहिँ चौथो राज्य हो And the feet अनि घोडा is actually a continuation of the fourth kingdom. अनि चौथो राज्यको निरन्तरता चाहिँ घोडा हो भनेर चाहिँ भनिदिन्छन् And God described what it is this much. अनि परमेश्वरले चाहिँ दानिएललाई त्यो के हो भन्ने कुरा चाहिँ खुलस्त भनिदिए So question, प्रश्न between the head, arms, thigh, legs, feet, तपाईँको चाहिँ टाउको अनि त्यसपछि पाखुरा अनि तपाईँको तिग्रा र खुट्टा which part of the image त्यो मूर्तिको कुन चाहिँ भाग God described the most? परमेश्वरले त्यो मूर्तिको कुन चाहिँ भागको बढी कुरा गर्नुभयो अथवा बढी बखान गर्नुभयो Which part? कुन चाहिँ भागको Feet. खुट्टाको बढी बखान गर्नुभयो परमेश्वरले So, त्यसो भए which part of the image do you think we should study the most? भनेपछि हामीले त्यो मूर्तिको सबभन्दा बढी अध्ययन गर्नुपर्ने भाग कुन रहेछ Feet. खुट्टा Therefore, त्यसकारण which part of the image do you think is most important? अब त्यो मूर्तिको सबभन्दा महत्त्वपूर्ण खण्ड भाग चाहिँ कुन हो त अब Feet, right? खुट्टा Okay. So, let's do a little test. अब अलिकति सानो परीक्षा गरौँ टेस्ट Since God gave us so much information about the feet, अब परमेश्वरले चाहिँ त्यो गोडाको बारेमा धेरैभन्दा धेरै जो जानकारी दिनुभयो we should really know about this, yes? र हामीलाई त्यो गोडाको बारेमा प्रष्टै थाहा हुनुपर्ने हो So I'm going to ask you and you tell me. र म तपाईँलाई प्रश्न सोध्दैछु तपाईँले मलाई उत्तर जवाफ दिनु पर्यो Head of gold टाउको के को थियो सुनको त्यसले कसलाई जनाउँथ्यो बेबिलोन Wow, that's good. Very good. All right. Arms of silver. तपाईँको जो पाखुरा जो चाँदीका थिए त्यसले कसलाई जनाउँथ्यो कसलाई जनाउँथ्यो पाखुरा त्यो चाँदीको पाखुराले Wow, that was a short-lived glory. Okay. The arms of silver. पाखुरा जो चाँदीको थियो त्यसले कसलाई जनाउँथ्यो कुन राजाले जनाउँथ्यो मिदो पर्सिया The Persia. All right. मादी र फारसी And the फारस thigh of brass. अनि तपाईँको तिग्रा जो काँसाको थियो त्यसले कुन राजाले जनाउँथ्यो Good. Sounds like a good choir. All right, here we go. Legs of iron. अनि तपाईँको खुट्टा जो फलामको थियो त्यसले कसलाई जनाउँथ्यो Whoa, that was Romy. strong. That was good. Good, good. Here we go. The feet of iron clay. अनि तपाईँको त्यो गोडा जुन चाहिँ फलाम र माटो मिसिएको थियो त्यसले कसलाई जनाउँथ्यो You know this is always the case. Always the case. Always. अनि यो चाहिँ जहिले पनि यस्तै हुन्छ अरे तपाईँको गर्दाखेरि I asked same question in other places. अनि यही प्रश्न मैले धेरै ठाउँमा सोधेको छु What is head of gold? अनि टाउको के तपाईँको सुनको टाउको भनेको Babylon. सबैले भने बेबिलोन Arms of silver. अनि तपाईँको पाखुरा जुन चाँदीको Medo Persia. त्यो मिदुर फारसी हो Thigh of brass. अनि तपाईँको काँसाको तिग्रा Greece. युनान हो Legs of iron. अनि तपाईँको फलामको खुट्टा Rome. अनि त्यो चाहिँ रोम हो And the feet of iron clay. अनि खुट्टा जो चाहिँ फलाम र माटो मिसिएको छ सबैजना गोलमाल रे के भन्ने उत्तर Like all different answers. एकदम फरक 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 उत्तर आउँथ्यो अरे Why not we don't have a united answer? किन हामी सबैजनाको एउटै उत्तर हुन सक्दैन खुट्टालाई लिएर Why do we sound like we're a little confused? अब हेर्दाखेरि चाहिँ हामीलाई अलिकति चाहिँ नबुझेको जस्तो अलिकति गोलमाल जस्तो लाग्छ किन When God gave us a lot more information.
जहाँ परमेश्वरले त्यो गोडाको बारेमा अरूभन्दा धेरै जानकारी दिनुभएको छ That is going to be our focus. र आज हामी त्यही कुरालाई हेर्नेछौँ And then when we go through the interpretation, अनि जब हामी त्यो अनुवादनलाई हेर्छौँ the head of gold of Babylon, you know. अनि टाउको जुन बेबिलोन जनाउँथ्यो And here's a map that shows you the territory of Babylon. अनि यो चाहिँ एउटा चाहिँ म्याप हो तपाईँको नक्सा हो बेबिलोन त्यहाँ देखिएको छ 605 BC until 539 BC. 605 देखि 539 सम्म बेबिलोनको साम्राज्य थियो And second kingdom is Medo-Persia. अनि दोस्रो मादी र फारिस थियो Because the Bible says the Medo-Persians came, destroyed Babylon. अनि बाइबलले भन्छ मिदे र फारिसी आएर चाहिँ बेबिलोनलाई नष्ट पारिदिए And we understand it was King Cyrus that took Babylon. अनि राजा साइरसले बेबिलोनमाथि कब्जा गरेका थिए 539 मा Here's a map that shows you the territory of Medo-Persia. अनि मिदो परिसाको नक्सा त्यहाँ हामी हेर्न पाउँछौँ Ooh, India is right here. अनि चाहिँ इन्डिया पनि तपाईँको त्यहाँ म्याप नक्सामा रहेछ हो त्यहाँ जान That means Nepal is right here. इन्डिया त्यहाँ छ भने नेपाल पनि अब सँगसँगै छ Were you guys part of Persia? के तपाईँहरू कुनै जमानामा चाहिँ तपाईँको मिदो र फारसीको चाहिँ अङ्ग हुनुहुन्थ्यो हिस्सा हुनुहुन्थ्यो अरे Yeah, I guess nobody wants to come here because the mountain's too high. हाम्रो नेपालमा धेरै अग्ला अग्ला पाहाडहरू छन् तिनीहरू सायद आउन सक्दैन थियो होला And the third kingdom is Greece, because even the Bible itself makes it very clear. तेस्रो राज्य कुन थियो युनान थियो बाइबलले त्यसलाई प्रष्ट भन्छ In Daniel 8 shows that it was Greece that took over Medo-Persia. अनि दानिएलको 8को 20 मा त्यहाँ प्रष्ट भन्छ मिदो परिसियालाई चाहिँ ग्रीक देशले जित्यो भन्छ And this is the map of Greece. अनि यो चाहिँ युनानको चाहिँ नक्सा हो And then the legs of iron अनि खुट्टा जो फलामको थियो is the fourth kingdom. त्यो चाहिँ चौथो राज्य हो It's Roman Empire. त्यो चाहिँ रोमी साम्राज्य थियो Because when you have Babylon, Medo-Persia, Greece, next great kingdom, I mean, you don't need Bible to know this. Everybody knows. Roman Empire. तपाईँको बेबिलोन त्यसपछि मिदो फारसी र युनान भएपछि हामीले त्यो सोचिरहनु पर्दैन त्यो चाहिँ के हो अन्तिम रोम हो And then we have, I call it the fourth kingdom continuing, but part 2. अनि तपाईँको चाहिँ त्यो गोडा जुन छ तपाईँको फलाम र के अरे माटो मिसिएको त्यो चाहिँ चौथो राज्यको चाहिँ निरन्तरता हो And we have to study a lot more about this. र यो कुरालाई अझै हामीले गहिरिएर बुझ्नुपर्छ त्यो गोडाको बारेमा The main characteristic of this part अनि तपाईँको यो गोडाको मुख्य चरित्र यसको गुण के छ भन्दा is the kingdom shall be divided aspect. अनि यो बेलामा चाहिँ राज्यहरू के हुनेछन् रे विभाजित हुने छन् रे After the fall of Roman Empire in 476 AD, अनि 476 ईसा पूर्वमा जब चाहिँ रोमको चाहिँ उ भयो Roman Empire was invaded by the barbaric tribes from the north. अनि चाहिँ तपाईँको चाहिँ उत्तरतिरबाट चाहिँ कुनै एउटा चाहिँ अर्को राज्य आएर रोमलाई चाहिँ कब्जा गर्यो They came into Roman Empire अनि तिनीहरू चाहिँ रोमी साम्राज्यमा आए and start taking territories. अनि उनीहरूले के गरे त रोमी साम्राज्यको हिस्साहरू लिन थाले And here are some names of the barbaric tribes that came. अनि त्यो हिंस्रक जातिहरूको चाहिँ नामहरू यहाँ दिएको छ साइडमा Anglo-Saxon actually became Britons. र तपाईँको एङ्ग्लो साक्सन भन्ने चाहिँ पछि गएर चाहिँ ब्रिटेन अथवा इङ्ल्यान्ड बन्यो Franks became France. अनि तपाईँको फ्रान्स भन्ने तपाईँको जातिहरू पछि गएर फ्रान्स देश भयो So really we're looking at European history. अनि पछि हामीले अहिले युरोपको इतिहासलाई हेर्दैछौँ यो नामहरूद्वारा Are you interested in European history? के तपाईँलाई युरोपको इतिहास जान्नु मन लागेको छ Or you're like, who cares? युरोपको इतिहास जानेर के गर्नु छ र As long as I can eat rice and curry here, I don't care. अनि पछि जबसम्म मेरो प्लेटमा दाल भात मैले पाउँछु युरोपमा जेसुकै होस् अमेरिकामा जेसुकै मलाई मतलब छैन भने जस्तै हो Yeah. Let me tell you something. म के भन्न चाहन्छु If you are Seventh Adventist, यदि तपाईँले आफूलाई सेभेन्थ डे एडभेन्टिस्ट भन्नुहुन्छ भने you become like Daniel, र तपाईँ डानियल जस्तै हुनुपर्छ अरे very wise. एकदम बुद्धिमान र ज्ञानी You get to know all kinds of knowledges. तपाईँसँग सम्पूर्ण किसिमका ज्ञान हुनु पर्दछ अरे Amen? आमेन So you come up higher. अनि पछि तपाईँको मस्तिष्क ठुलो हुनु पर्यो अब So please study European history as you're eating curry rice. भनेपछि तपाईँले चाहिँ दाल भात खाँदा खाँदै त्यो युरोपको इतिहास नि पढ्नुहोस् रे
So today it looks like this, you see? र आजको युरोप यस्तो देखिन्छ नक्सामा, Something like this. Europe, divided Europe, you see? जुन चाहिँ विभाजित युरोप छन्। So when the Bible says the kingdom shall be divided, जब बाइबलले भन्छ त्यो राज्यहरू चाहिँ विभाजित हुनेछन्, initially and primarily it is describing the kingdoms in Europe. अनि त्यसले त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ युरोपमा रहेका राज्यहरूको बारेमा त्यहाँ कुरा गर्दैछ। And God says it will be divided, परमेश्वरले भन्नुभयो तिनीहरू चाहिँ विभाजित हुनेछन्, खण्डित हुनेछन्, which means मतलब it will never be united. तिनीहरू कहिले पनि फेरि एकत्रित हुन सक्ने छैनन्। Napoleon, अनि नेपोलियन भन्ने जुन सम्राट थियो, he tried, उसले चाहिँ एक गर्न खोज्यो, almost made it, अनि तपाईँको झन्डै एकीकरण गरेको थियो, but failed. तर के भयो अन्तमा उसले हार खायो, सकेन। Hitler, हिटलरले पनि त्यसै गर्न कोसिस गर्यो, he tried, उसले पनि युरोपलाई एक बनाउन कोसिस गर्यो, failed. तर सकेन, हार खायो। And now they have European Union. र अहिले युरोपमा युरोपियन युनियन एकता सङ्घ भन्ने छ। It looks like they're united, अनि हेर्दाखेरि चाहिँ सम्पूर्ण युरोपका देशहरू एक जस्तो त देखिन्छ, even with European currency, but still divided. तर पनि उनीहरूको एउटै मुद्रा भए तापनि तिनीहरूमा विभाजना छ। So when God says divided, जब परमेश्वरले भन्नुभयो तिनीहरू विखण्डित हुनेछन्, don't try to unite. त्यसलाई not gonna फेरि work. एकत्रित पार्ने कोसिस नगर्नु, परमेश्वरले चाहिँ खण्डित हुन्छ भन्दा भन्दै All that wasted energy and effort. तपाईँले चाहिँ तपाईँको शक्ति बुद्धि ज्ञान सबै खेर फाल्नुहुन्छ अरे। So when we study the fourth part, or the fourth kingdom, part 2, जब हामीले चौथो राज्य भाग 2 को बारेमा हेर्छौँ, another main characteristic is this. अनि त्यसको अर्को मुख्य चरित्र भनेको यो, Part of potter's clay and part of iron. त्यो चाहिँ खुट्टा चाहिँ के छ, केही चाहिँ तपाईँको माटोको अंश छ त्यहाँ, केही चाहिँ फलामको अंशहरू छन्। What does that mean? त्यसको मतलब के हो त? अब Part of iron, तपाईँको चाहिँ जुन फलामका हिस्साहरू छन्, see this black part, त्यो कालो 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 black part, त्यो कालो black part. सबै कालाहरू, This is divided iron. त्यो चाहिँ के हो त? फलाम जो चाहिँ तपाईँको छुट्टिएका फलामहरू हुन्, That's part of iron, you see? त्यो चाहिँ फलामका हिस्साहरू हुन्, That's the divided kingdom. त्यो चाहिँ खण्डित राज्यहरू हुन्। And then clay part, अनि जुन चाहिँ त्यो अब पहिलो देखिको भाग छ, it says part of potter's clay. त्यो चाहिँ माटोको भाग हो। Some people think कोही मानिसहरूले यसरी सोच्छन्, iron, फलाम strong, एकदम बलियो, clay, अनि माटो weak. माटो कमजोर, So कमसल। some people think कोही मान्छेले यसरी सोच्छन्, iron, फलाम strong kingdom, बलियो राज्य, clay, माटो weak kingdom. कमजोर राज्य, But no, तर होइन, no. त्यस्तो होइन रे। We know for sure हामीलाई यकिनन थाहा छ iron is kingdom तपाईँको चाहिँ फलाम चाहिँ राज्य हो। because किन भन्दा before that it was legs of iron, you see? किन भन्दा त्योभन्दा अगाडि चौथो राज्य चाहिँ फलामद्वारा चाहिँ तपाईँको स्थापित भएको थियो, फलामको But the थियो। clay तर जुन माटो छ, is something new to the image. त्यो माटो चाहिँ त्यो मूर्तिको लागि एउटा नयाँ तपाईँको चाहिँ कुरा हो। And it says potter's clay. अनि त्यहाँ भन्छ त्यो चाहिँ के हो त? कुमालेको माटो भन्छ। So according to the Bible, बाइबलको मुताबिक what is potter's clay? तपाईँको कुमालेको माटो भन्नुको मतलब के हो त? In Isaiah 64 verse 8, अनि इसाइयाको 64 को 8 पदमा हेर्यो भने the Bible says, बाइबलले भन्छ we are the clay हामी के हो? हामी चाहिँ माटो हौ, and God is our potter. अनि परमेश्वर चाहिँ हाम्रो कुमाले हुनुहुन्छ। In the Pali Bible, नेपाली बाइबलमा it says potter's clay. यस, Potter. How do you say potter? कुमाले, Gumale. कुमाले, How do you say clay? माटो, Gumale mato? कुमालेको माटो, Gumale komato. That's important. कुमालेको माटो। Gumale komato. Okay. And what does that mean? Huh? What does that mean? कुमालेको माटो भन्नु मतलब के हो त? कुमालेले भाँडो बनाउनको लागि तयार गरेको माटो। Gumale, potter. कुमाले, Who is potter? को हो कुमाले भनेको? God is our potter. को कुमाले? हाम्रो कुमाले को रहेछ? परमेश्वर। And who is clay? अब त्यो माटो चाहिँ को रहेछ त? Us. हामी। Or God's people. You see? भनेपछि परमेश्वरको जन चाहिँ त्यो माटो रहेछ। So potter's clay भनेपछि त्यो कुमालेको माटो means
God's people. कुमालेको माटो भन्नुको मतलब को रहेछ त परमेश्वरका जन रहेछन् But wait a minute. अब एकछिन पर्खिनुहोस् फेरि उत्साहित नहुनुहोस् God's people, परमेश्वरका जन that's church. त्यो के हो मण्डली हो God's church is in the image. अनि परमेश्वरको मण्डली के त्यो राज्य त्यो मूर्तिमा रहेछ त अब मूर्तिको भागमा पो रहेछ And the stone is coming to destroy the church. अनि अब स्वर्गबाट आएको त्यो चट्टानले तपाईँको त्यो चर्चलाई ध्वस्त पारेको रहेछ त अब That doesn't make any sense. अनि पछि अब यसो हेर्दाखेरि त त्यो चाहिँ यथार्थ त देखिँदैन Are you following? के तपाईँले यसलाई बुझ्दै हुनुहुन्छ That doesn't make any sense. So, what's going on? Let's find out. Let's find out. अब अगाडि अझ हामी हेरौँ In Daniel 2:41, दानियलको 2:41 मा and pay close attention in your the Pali Bible. र हामी बाइबलबाट हेरौँ It says in the beginning, potter's clay. र सुरुमा भन्छ केही माटोहरू What happened to Kumale? कुमाले इज नट देयर Verse 41. आई थिङ्क दिस ट्रान्सलेसन इज रङ Where did you get Kumale? When you told me before. द्याट वाज एन आइजया In Isaiah, but in Daniel 2:41, नो कुमाले Kumale is not mentioned. ओन्ली लाइक इट इज मेन्सन द पार्ट अफ क्ले पार्ट अफ आइरन Oh, no good. नेपाली बाइबलमा त्यहाँ कुमालेको माटो भनेको छ कसैको बाइबलमा छ 2:41 दानियलको 2:41 मा यहाँ भनेको छ माटो मात्रै भनेको छ है औलाहरू केही माटोले केही फलामले बनेको भनेको छ कसैको चाहिँ कुमालेको माटो भनेर केही छ Wow. Return your Bible and get your money back. भनेपछि यो बाइबलको जुन अनुवादन रहेछ इङ्ग्लिस बाइबलसँग नमिल्ने रहेछ भनेपछि यहाँ चाहिँ खास कुमालेको माटो हुनुपर्ने रहेछ तर छैन यहाँ It doesn't translate what I just said. Okay, that's fine. It's the last presentation anyhow. So listen, सुन्नुहोस् अब may I give you permission to write right next to just clay, potter's clay. र अब तपाईँले त्यहाँ चाहिँ जहाँ माटो लेखेको छ त्यहाँ तपाईँले थप्नुहोस् कुमालेको माटो भनेर लेख्नुहोस् त्यहाँ It's important. त्यो एकदम महत्त्वपूर्ण छ In the original Bible, there's potter's clay. किन भन्दाखेरि वास्तविक ओरिजिनल जुन ल्याङ्ग्वेज छ त्यहाँ चाहिँ कुमालेको माटो नै भनेको छ But अरे now pay even closer attention. अझ यसलाई नजिकबाट हेरौँ Towards the end of the verse, अनि अन्तिमतिर it changed to miry clay. What should we अनि say? अन्तिमतिर त्यहाँ भन्छ माटोसित मिसिएको देख्नुभयो मिक्स्ड Mixed clay? Oh, interesting. So it went from clay to mixed clay. या Congratulations. इट वाज मिक्स्ड विथ आइरन Mixed with iron? Yes. No. What kind of clay? नट मेन्सन इट जस्ट सेड इट्स मिक्स्ड विथ आइरन Just clay. सिम्पली अ क्ले I give you permission. र तपाईँलाई फेरि म के अरे के दिन्छु स्वीकृति दिन्छु How do you say miry? मायरी What does that mean? हिलो ओके Hilo? Is it? Let's find out. Let's find out. Because in English Bible, अङ्ग्रेजी बाइबलमा but by the way, just look at an English Bible for now. र अहिले चाहिँ हामी अङ्ग्रेजी बाइबललाई फलो गरौँ Do you see it says potter's clay? त्यहाँ चाहिँ कुमालेको माटो भन्छ And then it changed to miry clay. अनि अन्तिममा त्यो फेरि त्यो कुमालेको माटो चाहिँ तपाईँको चाहिँ अब हिलो Yeah. माटोमा परिवर्तन भन्छ Now, when we say potter's clay, जब हामीले कुमालेको माटो भन्छौँ that's talking about God's people. त्यो चाहिँ को रहेछ कुमालेको माटो को परमेश्वरका जन So that's positive. त्यो के हो त्यो चाहिँ तपाईँको सकारात्मक कुरा हो But when it says miry clay, जब हिलो माटो भन्छ is that positive or negative? अब त्यो सही हो कि गलत हो अथवा सकारात्मक हो कि नकारात्मक हो It's negative. नकारात्मक So it changed from positive to negative. भनेपछि पहिला सकारात्मक थियो तर पछि के भयो नकारात्मकमा परिवर्तन भयो Is this too much thinking? के अब तपाईँले यसलाई चाहिँ एकदम चाहिँ सोच्दै हुनुहुन्छ बढी Pay attention. नजिकबाट हेरौँ अझै So go to Psalms 40, verse 2. भजन सङ्ग्रह 40 को 2 पदलाई हामी हेर्नेछौँ There we, in English Bible, miry clay. र अङ्ग्रेजी बाइबलमा चाहिँ त्यहाँ भन्छ मायरी क्ले Different translation? Oh. Excellent. यस तपाईँको वास्तविक यो बाइबल चाहिँ किङ जेम्स रहेछ है यो बाइबल यसमा चाहिँ भनेको छ कुमालेको माटो नै भनेको छ किङ जेम्समा And this is miry clay. How do you say miry clay? Verse 41. गिलो माटो यस मायरी क्ले
भनेपछि यो बाइबल ठिक छ, यो नेपाली बाइबल यसको अनुवादन ठिक छ। यहाँ गिलो माटो भनेको छ यहाँ है, गिलो माटो र कुमालेको माटो भनेको छ सुरुमा 41 मा। Okay, everybody go buy this Bible, okay? सबैजनाले यो बाइबल किन्नुहोस्। हेर्नुहोस् है, तपाईँहरूको बाइबलमा अनुवादनले धेरै फरक पार्दो रहेछ। त्यो सही अनुवादन यसमा रहेछ, Okay. कुमालेको माटो भनेको छ र गिलो माटो भनेको छ। So let me show you Psalms 40 verse 2. भजन सङ्ग्रह 40:2 पद। And you see clearly miry clay is something very negative. र त्यहाँ चाहिँ गिलो माटो भन्नाले चाहिँ एकदम कसरी त्यो नकारात्मक रूपमा छ भन्ने त्यहाँ देख्नेछौँ। Yeah, go ahead, read it. अनि उहाँले मलाई सत्यानाशको खाडल र दलदलै हिलोबाट तानेर निकाल्नु भयो र मेरा पाउहरू चट्टान माथि बसाल्नु भयो र मेरा पाइलाहरू दृढ पार्नु भयो भन्छ। Can you see miry clay is negative? भनेपछि गिलो माटो के रहेछ त? नकारात्मक रहेछ, त्यहाँ फसेपछि सिद्धियो। All right, then. So you went from positive to negative. भनेपछि दानियल 2:41 मा सुरुमा चाहिँ सकारात्मक छ त्यहाँ, तर अन्तिममा के भयो? नकारात्मक भएर गयो त्यो कुरा। What is going on? अब यहाँ के हुँदै थियो अथवा के भयो त, किन यस्तो भयो? You know potter, तपाईलाई थाहा छ कुमाले, God. कुमालेको Clay, परमेश्वर, माटो church, मण्डली, God's church. परमेश्वरको मण्डली। But over here, तर अन्तिममा potter is not mentioned. अनि त्यहाँ चाहिँ कुमाले भनेर भनेको छैन, But still clay, तर त्यहाँ माटो चाहिँ भनेको छ। church, भनेपछि त्यो माटोको but मण्डली, it's miry. तर त्यो कस्तो माटो? गिलो माटो, दबदबै हिलो माटो। Meaning मतलब apostate church. भनेपछि त्यो चाहिँ परमेश्वरबाट टाढा गएको मण्डली। You understand? बुझ्नुभयो? Apostate church. Meaning, मतलब when we go back to the feet, जब हामी त्यो गोडामा फेरि हेर्छौँ, you got divided kingdom, yes? त्यहाँ चाहिँ खण्डित राज्यहरू पाइन्छ। Power of iron. केही चाहिँ फलाम मिसिएका, So iron represent अनि त्यो फलामले के देखाउँछ अथवा केलाई जनाउँछ भन्दा, Roman political power. अनि त्यो फलामले चाहिँ रोमीको तपाईँको राजनीतिक अधिकारलाई जनाउँछ। But then the clay part, अनि जुन माटोको जुन अंशहरू छन् it represents त्यसले के जनाउँछ भन्दा, apostate Christian religion. भनेपछि विखण्डित रूपमा रहेका मण्डलीहरूको बारेमा जनाउँदछ। So when we talk about the feet, जब हामी त्यो गोडाको कुरा गर्छौँ, it's a mix between त्यो चाहिँ तपाईँको दुईटा कुरामा चाहिँ त्यहाँ चाहिँ घुलमिल भएको छ। political power and religious power. राजनीतिक शक्ति र धार्मिक शक्तिमा चाहिँ त्यो चाहिँ दबिएको रहेछ, मिसिएको रहेछ। So then, what is the feet? अब त्यो गोडाले अझै के जनाउँछ तब? It has the political powers like unto Roman. तपाईँको चाहिँ रोमी साम्राज्यको राजनीतिक शक्ति त्यसमा रहेछ। And he has apostate Christian religious power as well. अनि त्यहाँ चाहिँ तपाईँको धार्मिक शक्ति तर परमेश्वरबाट विखण्डित भएको शक्ति पनि रहेछ त्यहाँ। And then it rises after 476 AD. अनि 476 पछि फेरि त्यो पूर्ण शक्तिमा आएछ। And here's other characteristics. अब त्यहाँ अर्को चरित्र गुण पनि छ। The image itself, अनि त्यो मूर्ति जुन छ, every kingdom अनि प्रत्येक राज्यहरू, persecuted God's people, persecuted God's people, persecuted God's people. प्रत्येक राज्यले परमेश्वरका जनलाई सतावट गरेको हामी पाउँछौँ। So the feet तर जुन गोडा छ, also persecuted God's people. अनि त्यो गोडाले पनि परमेश्वरको जनहरूलाई चाहिँ सतावट गरेको पाइएको छ। So just ask the question. अनि अर्को एउटा प्रश्न आउँछ, After 476 476 सम्बत पछि in Europe, युरोपमा okay, what power, कुन शक्ति, what government कुन चाहिँ सरकार, has political powers like Roman कुन सरकारको चाहिँ रोमीको जस्तै राजनीतिक शक्ति थियो, and has Christian religious power, अनि त्यहाँ चाहिँ apostate, तपाईँको चाहिँ इसाई तपाईँको चाहिँ धार्मिक शक्ति पनि थियो, and also persecute God's people. अनि त्यो शक्तिले परमेश्वरका जनलाई सतावट पनि गरेको थियो। There's only one power, त्यहाँ एउटै शक्ति थियो, कुन थियो? papal supremacy, especially initially during Dark Age. त्यो चाहिँ रोमन क्याथोलिक चर्चको शक्ति थियो त्यो अन्धकारको युगको समयमा। So when we talk about the image, जब हामी त्यो फेरि मूर्तिको कुरा गर्छौँ, is Babylon, Medo-Persia, Greece, Roman Empire, and papal supremacy. अनि सुरुमा feet. बेबिलोन, त्यसपछि मिडो फारसी, त्यसपछि युनान, त्यसपछि रोमी र अन्तिममा
रोमन क्याथोलिकको शक्ति। If you say just Europe, यदि तपाईँले खालि युरोप मात्रै भन्नुभयो भने you are only giving partial answer. तपाईँले चाहिँ आंशिक उत्तर मात्रै दिँदै हुनुहुन्छ। But the right answer तर सही उत्तर चाहिँ is a time when there's a mix between church and state. अनि त्यो समय हो जहाँ चाहिँ मण्डली र सरकारको चाहिँ घुलमिल भएको थियो अथवा मण्डलीमा मण्डली दूषित भएको थियो सरकारी राजनीतिक शक्तिले गर्दा। And when you look at the feet, जब हामी फेरि अझै गोडालाई हेर्छौँ it is describing the history of the earth until the end of time. अनि त्यसले चाहिँ संसारको अन्त्यसम्म संसारको इतिहास कस्तो हुन्छ भने त्यो देखाएको छ। Meaning, मतलब papacy will continue to rule until the end. अनि यो शक्ति जुन छ तपाईँको यो धार्मिक शक्तिले संसारको अन्त्यसम्म संसारमा राज्य गर्नेछ। Even though papacy lost its power in 1798, अनि 1798 मा तपाईँको चाहिँ रोमन क्याथोलिक चर्चको शक्ति अलिकति हीन ह्रास भए तापनि papacy will return. तर त्यो शक्ति फेरि फर्केर आउनेछ। Did you learn something? के तपाईँले सिक्नुभयो केही? Okay. Now, pay attention. सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् यसलाई। What I talked about just now र मैले तपाईँलाई जुन कुरा भर्खरै भने is an elementary level compared to what I'm about to tell you now. र अब जुन कुरा म तपाईँलाई भन्न गइरहेको छु मैले भनेको कुरा एकदम साधारण छ, अब भन्ने कुरा एकदम उच्च खालको छ। As you can see, तपाईँले देख्नुहुन्छ this kind of study यस्तो खालको चाहिँ अध्ययन is a lot more than Jesus loves me, this I know, for the Bible tells me so. यस्तो खालको अध्ययन भनेको चाहिँ त्यो साधारण भजन प्रभु येशूले मलाई प्रेम गर्नुहुन्छ खालको होइन। यसको लागि चाहिँ ठुलो ताकत चाहिन्छ रे बुझ्नको लागि। Some of you might think, oh, so complicated. अनि हामीले कहिलेकाहीँ सोच्नुलाई मैले त केही फिट्टिकै बुझामै मार्दिनु भने जस्तो कुरा गर्नु होला रे। Just tell me some simple things. मलाई चाहिँ सजिलो कुरा भन्नु न, मैले त केही बुझिनँ। The Lord is my shepherd, I shall not want. मलाई चाहिँ बरु चाहिँ प्रभु मेरो परमप्रभु मेरो गोठालो हुनुहुन्छ त्यस्तो खालको भन्नुभयो, सजिलो भन्नुहोस्। Seek ye first the kingdom of God. ईश्वरको राजको पहिले खोजी गर भन्ने जस्तो कुराहरू भन्नुहोस् मलाई। Just simple things. मलाई साधारण कुरा भन्नु, म त यस्तो कुरा बुझ्दिनँ। Grow up. हामी हुर्कनु पर्यो रे, बढ्नु पर्यो। त्यो साधारणभन्दा साधारण कुरा सधैँ सुन्यो भने कहिले बढ्ने? You know, if there's a book in the Bible that Jesus recommended, यदि बाइबलमा कुनै एउटा चाहिँ पुस्तक छ जुन चाहिँ प्रभुले भन्नुभयो That पढ भनेर भन्नुभयो, it's the book of Daniel. त्यो पुस्तक चाहिँ डानियलको हुनेछ अरे। I mean, he recommends all the books. परमेश्वरले सबै पुस्तक पढ्नु भन्नुभएको छ, But the book that he actually mentions is the book of Daniel. तर परमेश्वरले चाहिँ कुनै पुस्तक तिमीहरूले पढ्नुपर्छ जान्नुपर्छ भन्नुभएको छ, त्यो चाहिँ दानियलको पुस्तक हो रे। So Jesus loves you, then you better study the book that he loves. यदि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले चाहिँ जुन पुस्तकको अध्ययन तपाईँलाई गर्नु भन्नुभएको छ दानियलको पुस्तक, त्यो पनि अध्ययन गर्नुपर्छ रे। Amen? आमेन। All right, so let's let Nepal not only have the highest mountain, but highest knowledge of the Bible. र नेपालमा संसारको सबभन्दा ठुलो पहाड मात्र नभइकन नेपालका मानिसहरूसँग संसारको सबभन्दा ठुलो ज्ञान भएका व्यक्तिहरू पनि हुन सकुन् रे। Say amen. आमेन। That's it. All right. Now, breathe. सास फेर्नुहोस् तपाईँको सासलाई नरोक्नुहोस्, राम्रो लामो सास फेर्नुहोस्। Okay, now listen. सुन्नुहोस् अब Here's my question. Listen. र यहाँ एउटा प्रश्न तपाईँलाई सोध्छु म, Why just one statue? किन एउटा मात्र मूर्ति? Why just use one statue to describe so many different kingdoms? किन एउटा मात्रै मूर्तिको प्रयोग गरियो यत्रा 4-5 वटा राज्यहरूको कुरा गर्नको लागि? Why? किन होला? Why not किन यसो गरिएन? 4 images? किन 4 वटा चाहिँ मूर्तिको प्रयोग गरिएन? किन एउटा मात्र मूर्तिको प्रयोग गरियो त्यहाँ? First, पहिलो gold man, अनि पुरै सुनको मूर्ति, completely gold, टाउकोदेखि खुट्टासम्म सुनै सुनको मूर्ति, representing Babylon, बेबिलोनलाई त्यसले प्रतिनिधित्व गर्छ standing strong. अनि एकदम चाहिँ बलियो रूपमा चाहिँ खडा भएको। But then here comes silver man. तर नजिकै के आउँछ अब तपाईँको चाहिँ चाँदीको मान्छे पनि आयो त्यहाँ। अब Persia comes along. अनि मिदो र फारसी आयो, And Persia, अनि मिदो फारसी silver man, अनि त्यो चाँदीको मान्छे hits the gold man. अनि त्यो चाँदीको मान्छेलाई चाहिँ त्यो सुनको मान्छेलाई हिर्कायो And boom! अनि त्यो Ah, you like सुनको मान्छे ध्वस्त भयो, नष्ट भयो। Yeah?
King Nebuchadnezzar could have a dream like this, yes? भनेपछि नबुकदनेस्सर राजाले यस्तो खालको चाहिँ सपना देख्यो होला And then here comes अनि फेरि आउँछ अब brass man. अनि तपाईँको चाहिँ काँसाको मान्छे आयो तपाईँको Oh, the kingdom of Greece. अनि त्यो चाहिँ युनानको देश And Greece came along अनि फेरि त्यो युनानको देश आयो and shatters Persia. अनि त्यो पर्सियाले उसले ध्वस्त पारिदियो Oh, yes. And then here comes Iron Man. No, not the Iron Man. अनि फेरि फलामको मान्छे आयो अब त्यहाँ Boom. And then Iron Man comes. अनि फलामको मान्छे जब आउँछ And then, अनि त्यसपछि you know, Romans, they like to burn things. अनि रोमनले चाहिँ मानिस के अरे जलाउन चाहिँ ऊ माहिर थियो And they burn away Greece. अनि तपाईँको युनानलाई उसले जलाएर ध्वस्त पारिदियो Now, this is getting too interesting. यो चाहिँ एकदम चाख लाग्दो हुँदैछ अब You get my point? के तपाईँले बुझ्नुभयो King Nebuchadnezzar could have dreamed like, 4 images, yes? सायद अब नबुकदनेस्सर राजाले यस्तो खालको चारवटा चाहिँ मूर्तिको बारेमा पनि सपना देख्न सक्थ्यो होला But why just one image? तर किन उसले एउटा मात्र मूर्तिको सपना देख्यो चारवटा किन देखेन What is God trying to say? नबुकदनेस्सर राजालाई परमेश्वरले के भन्न खोज्दै हुनुहुन्थ्यो It's very simple. एकदम साधारण छ बुझ्दाखेरि Pay attention. एकदम चाहिँ ध्यान दिएर सुन्नुहोस् रे When you look at people, जब तपाईँले मानिसहरूलाई हेर्नुहुन्छ your face looks like your mommy. अनि तपाईँले भन्नुहुन्छ ए तिम्रो अनुहार त तिम्रो आमाको जस्तै रहेछ Oh, your arm, तिम्रो चाहिँ पाखुरा it's just like your grandpa. तिम्रो पाखुरा चाहिँ तिम्रो हजुरबाको जस्तै रहेछ Yes. And your thigh, अनि तिम्रो चाहिँ तिग्रा just like your great grandfather. तिम्रो चाहिँ तिग्रा चाहिँ तिम्रो जिजु बाजेको जस्तै देखिन्छ And your legs अनि तिम्रो खुट्टा looks like your ancient ancestor. अनि तिम्रो खुट्टा चाहिँ एकदम परापूर्व कालमा तिम्रो यो जिजु बाजे बराजेको जस्तो देखिन्छ So God is trying to say, परमेश्वरले के भन्न खोज्दै हुन्थ्यो when भन्दा these kingdoms came, जब यी राज्यहरू आए अस्तित्वमा when Medo-Persia attacked Babylon, जब मिदो र फारसीले चाहिँ बेबिलोनमाथि आक्रमण गर्यो it's not Medo-Persia, Babylon, and boom, no more Babylon. तपाईँको मिदो पर्सिया र बाबिलोन लडाइँ भयो र तपाईँको बेबिलोन ध्वस्त भयो अथवा अस्तित्वविहीन भयो होइन Political power taken away, बेबिलोनको चाहिँ राजनीतिक शक्तिहरू चाहिँ लिएर गयो but तर Medo-Persia, Babylon unite. अनि के भयो त्यहाँ तपाईँको चाहिँ राजनीतिक शक्ति चाहिँ मिदो र फारसीले लियो अनि बेबिलोन र मिदो फारसी एक भए अब एउटा शक्ति भयो त्यहाँ दुईटा होइन एउटा And शक्ति when भयो। Greeks came, जब युनान आयो they were attacking Medo-Persia that also has Babylon. You know? अनि तपाईँको युनान देशले मिदो फारसीलाई आक्रमण गर्यो जहाँ भित्र बेबिलोन पनि थियो अस्तित्वमा When Roman Empire attacked Greece, जब रोमी साम्राज्यले चाहिँ युनानीहरूलाई चाहिँ आक्रमण गर्यो Greece looks like Greece and Medo-Persia, Babylon all mixed together. अनि तपाईँको युनानमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मिदो फारसी पनि थियो बेबिलोन पनि थियो तीनटै कुराहरू थिए त्यहाँ So God used one image परमेश्वरले एउटा मूर्तिको प्रयोग गर्नुभयो to tell us हामीलाई भन्नको लागि that these are all together as one. अनि यिनीहरू सबै एउटै देखिन्छन् एउटा हुनको लागि It's developing. यो चाहिँ विकास भइरहेका छन् But if we have to give one name, यदि हामीले यसलाई एउटै नाम दिन हो भने what name would you give? तपाईँले के नाम दिनुहुन्छ यसलाई यो मूर्तिलाई Did you say Babylon, Medo-Persia, Greece, and Roman Empire? That's a long name. That's a whole sentence. तपाईँले चारवटा राज्य मिलाएर चाहिँ एउटा नाम भन्नुभयो त्यो लामो हुन्छ What name would you call him? के नाम दिनु सकिन्छ यसलाई यो मूर्तिलाई Mystery? History. That's a clever one. No. Give him a name. Give him a name. कसले नाम दिने यो मूर्तिलाई के नाम दिने Here's my suggestion. र म तपाईँलाई यो सुझाव दिन्छु In the Bible, बाइबलमा head टाउको represents leader. टाउकोले के जनाउँछ अगुवा नायिकेलाई जनाउँछ बाइबलमा And the Bible says, र बाइबलले भन्छ you are what you think. तिमी त्यो हौ तिमी को हौ भनेर सोच्छौ What does that mean? मतलब के हो त अब May I suggest to you, the whole image is Babylon. र म तपाईँलाई फेरि सल्लाह दिन्छु कि त्यो पुरै इमेज जुन छ
त्यो चाहिँ बेबिलोन नै हो। Even though political power was taken away from Babylon, but the characteristic of Babylon continued throughout every generation. बेबिलोनको राजनीतिक शक्ति खोसिए तापनि त्यो पुरै तपाईको चाहिँ मूर्तिले बेबिलोनको चरित्र नै देखाउँछ रे। So that's the reason why त्यसै कारणले even Cyrus, अनि जुन साइरस जुन राजा थिए king of Persia, अनि पर्सियाको जुन राजा he is also called the king of Babylon. See? अनि साइरसलाई पछि गएर चाहिँ बेबिलोनको राजा पनि भनिएको छ। And First Peter, अनि पहिलो पत्रुस 5:13 this is time of Roman Empire, अनि त्यो बेलामा चाहिँ रोमी साम्राज्यको अधिकार थियो। and Peter called Rome अनि पत्रुसले रोमलाई के भन्छ भन्दा Babylon. पत्रुसले रोमलाई के भन्छ बेबिलोनको उपाधि दिन्छ। In Revelation 17, अनि प्रकाशको 17 मा describes papacy अनि तपाईको चाहिँ रोमी तपाईको रोमन क्याथोलिकलाई as Babylon. रोमन क्याथोलिकलाई बेबिलोनको संज्ञा दिन्छ You फेरि। see? Babylon, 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 Babylon. Whole thing is Babylon. भनेपछि सम्पूर्ण कुरामा हामी बेबिलोन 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 भनेको पाउँदछौँ। So then here's my question. र यहाँ अर्को एउटा प्रश्न आउँछ अब। All right, then we can call the whole thing Babylon. भनेपछि सम्पूर्ण कुरालाई हामी के भन्न सक्छौँ बेबिलोन। But listen, pay तर- attention. What characteristic of Babylon बेबिलोनको कुन चाहिँ चरित्र is important? कुन चाहिँ चरित्र चाहिँ महत्त्वपूर्ण छ बेबिलोनको? That is a part of the image. त्यो चाहिँ त्यो मूर्तिको एउटा अंश हिस्सा हो। What characteristic of Medo Persia? अनि त्यो तपाईको मिदो र फारसीको कुन चरित्र? So when we look at this image, हामीले यो मूर्तिलाई यसरी हेर्न सकौँला। we know that it has all the characteristics of Babylon all the way down to papacy. हामीलाई थाहा छ तपाईको बेबिलोनको सम्पूर्ण यो मूर्तिको सुरुदेखि अन्तसम्म उसकै चरित्र देखिन्छ। But what is the main or major characteristics of Babylon तर that it should बेबिलोन be a part of this image? तर बेबिलोनको मुख्य चरित्र अथवा भूमिका यो पुरै मूर्तिमा के छ? Babylon. बेबिलोन What do we know about Babylon? बेबिलोनको बारेमा हामीलाई के थाहा छ? If you look at the historical books, यदि तपाईले इतिहासको पुस्तकलाई पल्टाउनु भयो भने there are so many characteristics. त्यहाँ चाहिँ धेरै किसिमका चरित्र पाइन्छ बेबिलोनको बारेमा। You cannot choose all of them. तपाईले सबै चरित्रलाई छान्न सक्नुहुन्न। You gotta be able to pick the main one. अब त्यो चरित्रहरू मध्ये शीर्षकहरू मध्ये एउटा मात्र छान्नुपर्छ। But how do you do that? अब तपाईले त्यो एउटा मात्र शीर्षक कसरी छान्ने त? So we don't use historical books. तपाईले चाहिँ इतिहासको किताबलाई प्रयोग नगर्नुहोस्। We use the Bible. तपाईले बाइबललाई प्रयोग गर्नुहोस्। So according to the Bible, बाइबलको मुताबिक what does the Bible says about Babylon? बाइबलले बेबिलोनको बारेमा के भन्छ त? Idol worship. के भन्छ कि बेबिलोन चाहिँ मूर्ति पूजक हो भनेर भन्छ। Okay? बुझ्नुभयो? Idol worship. मूर्ति पूजक। In other words, when people say Babylon, बेबिलोन यदि तपाईले भन्नुभयो idol worship. के हो त? मूर्ति पूजक। इसायाको 21:9 For example, उदाहरणको लागि if we say, if we say Japan, यदि तपाईले भन्नुभयो जापान देश, sushi, like, the main characteristic. जापानमा तपाईँको सुशी भन्ने खाना पाइन्छ रे। Korea, कोरिया भन्नुभयो भने Samsung, kimchi, किम्ची कोरियाको मुख्य खाना। like main characteristic. Yes? कोरिया भन्ने बित्तिकै के याद आउँछ? किम्ची भन्ने याद आइहाल्छ। So when we say Babylon in the Bible, अनि बेबिलोन बाइबलको मुताबिक idol worship. के हो त? मूर्ति पूजक। Daniel chapter 1, दानिएलको 1 अध्याय 2, 3, 4, 5, 1 2 3 4 5 all talking about Babylon. सबैले चाहिँ बेबिलोनको कुरा गर्छ। And every chapter, अनि प्रत्येक अध्यायमा there is an idea of idol worship. अनि त्यहाँ Every चाहिँ chapter. प्रत्येक 1 देखि 5 अध्यायमा प्रत्येक अध्यायमा चाहिँ मूर्ति पूजाकै कुरा गरेको हामी पाउँछौँ। For example, Daniel 3, see? तपाईको दानिएलको 3 मा पनि त्यही मूर्तिको कुरा आउँछ। Oh, hey, look, gold man. Look, see that? तपाईको चाहिँ सुनको मूर्तिको कुरा आउँछ त्यहाँ। King Nebuchadnezzar, he wanted the gold man. अनि He wanted to dream, नबुकदनेस्सर we want to dream आफै like this. सुनको मूर्ति उसले आफैले बनाउँछ। And Babylon बेबिलोन is, in a historical sense, is also considered as gateway of the gods. अनि बेबिलोन चाहिँ इतिहासमा उसलाई के पनि भनिन्छ भन्दाखेरि चाहिँ स्वर्ग जाने बाटो अथवा परमेश्वरसँग पुग्ने बाटोको रूपमा पनि यसलाई लिन्छ रे। So they have so many gods. अनि त्यहाँ चाहिँ
धेरै देवताहरू छन् रे। So then, if there's a competition, यदि त्यहाँ चाहिँ अब तपाईँको कुनै कम्पिटिसन भयो भने like Babylonian idol, अनि तपाईँको बेबिलोनको चाहिँ जुन मूर्ति बनाउने जस्तो तपाईँको चाहिँ कम्पिटिसन, which idol in Babylon should be like the top? अब बेबिलोनमा भएका कुन चाहिँ मूर्ति सबभन्दा माथि र सबभन्दा बलियो हुन्छ रे। And the top idol of Babylon is अनि बेबिलोनको सबभन्दा महत्त्वपूर्ण मूर्ति Marduk. मार्दुकको मूर्ति हो रे। Ah, see, it says chief god of the city of Babylon. अनि बेबिलोनको मुख्य देवताको रूपमा चाहिँ मर्दुकलाई मानिदो रहेछ Because he is number one, र मर्दुक चाहिँ नम्बर 1 देवता भएको हुँदा even the Bible mentions about Marduk, but different spelling, but same idol right there. बाइबलले पनि मर्दुकको बारेमा चाहिँ भनेको छ एर्मियाको 50:2 मा यसको नाम अलिकति फरक दिएको छ तर मर्दुक नै भनेको छ। So what kind of god is a Marduk god? अब मर्दुक भन्ने जो देवता थियो कस्तो खालको देवता थियो? Marduk god is really a bull calf of the sun. तपाईको मर्दुक भन्ने देवता चाहिँ एउटा चाहिँ तपाईको गोरुको आकार भएको सूर्यको पुत्र रहेछ। It's a sun god. अनि उ चाहिँ के हो? सूर्यको पुत्र अथवा सूर्य देवता। So when you say Babylon, जब तपाईले भन्नुहुन्छ बेबिलोन idol worship. के हो? मूर्ति पूजक। When you say idol worship, जब तपाईले मूर्ति पूजक भन्नुहुन्छ Marduk. त्यो को हो? मर्दुक। When you say Marduk, जब तपाईले मर्दुक भन्नुहुन्छ sun worship. त्यो के हो? तपाईको सूर्यलाई पूजा गर्ने। So sun worship is their main worship in Babylon. बेबिलोनमा सूर्यको चाहिँ सबभन्दा महत्त्वपूर्ण पूजा हुँदो रहेछ। And pay attention. अब यसलाई ध्यान दिएर सुन्नुहोस्। Marduk मर्दुक became अनि उ पछि गएर के भयो अरे भन्दा Baal अनि पछि गएर बेल भन्ने देवतामा उ परिणत भयो अथवा बेल because नाम to दियो। them he is so powerful he became Baal. किन भन्दाखेरि उ यति शक्तिशाली थियो उनीहरूको लागि उ बेल भयो रे। Meaning मतलब Lord. बेलको मतलब चाहिँ परमेश्वर हुँदो रहेछ। So sun god अनि कुनै देवताहरू became Lord. भनेपछि कुनै देवताहरू के भए पछि गएर परमेश्वर भए। Sun, सूर्य Lord. सूर्य परमेश्वर। You know what's interesting? अब यो एकदम चाखलाग्दो के छ भन्दा यहाँ How do you say in Spanish? Any Spanish speaking people here? Any Spanish? ¿Habla español? See? Okay. In Spanish language, स्पेनिस भाषामा Sunday is domingo. अनि तपाईको चाहिँ आइतबार चाहिँ मुख्य दिन हो रे। How do you say in Nepali? सन्डे Yeah. आइतबार Aidabar. What does that mean? सन्डे How do you say Sunday? Aidabar. What does that mean? Sunday. रविबार रविबार means the day of sun. The day of the sun? Yes. Okay. But what's interesting, अब यहाँ के चाखलाग्दो छ भन्दा in Spanish, स्पेनिस भाषामा they call Sunday domingo. तपाईको आइतबारलाई चाहिँ मुख्य देवताको रूपमा हेर्छन् रे। And domingo, dom means ए डोमिङ्गो भन्दो रहेछ आइतबारलाई सन्डेलाई। Lord. ल डोमिङ्गो भनेर चाहिँ आइतबारलाई मेक्सिकोहरूले भन्छ स्पेनिस भाषामा भन्दो रहेछ र डोमिङ्गो भनेको चाहिँ परमेश्वर हुँदो रहेछ डोमिङ्गो। Isn't that interesting? यो एकदम चाखलाग्दो छ। So it's like calling Sunday Lord. भनेपछि आइतबारलाई परमेश्वर भनेर चाहिँ बोलाएको जस्तै हुन आउँदो रहेछ। And during the time of Babylonian captivity, अनि बेबिलोनले जब चाहिँ अरू देशमाथि कब्जा गर्यो, when Israelites apostatized, जब इजरायलीहरूलाई चाहिँ बन्दी बनाएर लग्यो, guess what they're doing? उनीहरू के गर्थे त्यो बेलामा? Worshipping the sun. उनीहरूले चाहिँ सूर्यको उपासना गर्दै थिए। So Babylon, बेबिलोन what's the main characteristic according to the Bible? बाइबलको मुताबिक बेबिलोनको मुख्य चरित्र के रहेछ? Idol worship. मूर्ति पूजक। And the main idol? अनि त्यो मुख्य देवता को रहेछ? Sun worship. There you go. तपाईको सूर्यको उपासना गर्दा रहेछन्। All right. Then what about Medo-Persia? अब तपाईको मिदो र फारसी, What does the Bible says about Medo-Persia? मिदो र फारसीको बारेमा बाइबलले के भन्छ उनको मुख्य चरित्रको बारेमा? You only have few places. अनि केही स्थानहरू छन्, केही ठाउँहरू छन् मिदो पर्सियाको बारेमा। Daniel 6 and 10 अनि दानियल 6 अध्याय र 10 अध्यायमा and अनि पछि
Nehemiah, Ezra, and Esther. तपाईँको निमाया एज्रा र एस्तरमा पनि मिदो र फारसीको कुरा And पाउँदछ all those places, अनि यी सम्पूर्ण ठाउँहरूमा they all have one thing in common. अनि यी सबै पदहरूमा एउटा चाहिँ तपाईँको मिल्दोजुल्दो कुराहरू छन् And that commonality is अनि त्यो मिल्दोजुल्दो कुरा के हो भने decreed. तपाईँको चाहिँ घोषणा Daniel 6. डानियल 6:8 Esther chapter 4, एस्तरको 4:3 decreed. फेरि घोषणा See that? And then Ezra chapter 5, एज्रा 5:13 decreed. फेरि घोषणा So according to the Bible, बाइबलको मुताबिक what is the main characteristics of Medo-Persia? मिदो फारसीको चाहिँ मुख्य चरित्र के रहेछ गुण के रहेछ Decree. घोषणा Or we can call it law. अथवा कानुन Okay? All right. Now, Greece, तपाईँको चाहिँ जुन युनान देश छ according to the Bible, बाइबलको मुताबिक is famous for what? तपाईँको युनानको मतलब के हो त Greece. युनान Acts 17:21 प्रेरित 17:21 हेर्ने हो भने is describing Grecians, तपाईँको एथिनियन्स भनेर भन्दछ and it says अनि त्यहाँ भन्छ they love to just sit around, do nothing, and just to talk. अनि युनानीहरू चाहिँ त्यत्तिकै बस्छन् रे अनि चाहिँ गफ छाड्छन् रे नचाहिँदो गफ छाड्न रुचाउँछन् रे Wait a minute, is that describing Nepalese? के नेपालीहरू पनि त्यसै गर्छन् तपाईँको चाहिँ घाम तापेर चाहिँ नचाहिँदो गफ छाडेर बस्छन् No? हो कि होइन No, गर्छन् you don't, not Greek? No? Okay, okay. Just to make sure. But so Grecians, they like to talk a lot. भनेपछि धेरै मान्छेहरू चाहिँ त्यो युनानीहरू चाहिँ कुरा गर्न रुचाउँदो रहेछन् गफ What गर्न are they talking about? अब तिनीहरूले के कुरा गर्छन् त कस्तो कुरा गर्न रुचाउँछन् Greek philosophy. भनेपछि युनानको तपाईँको चाहिँ दर्शन शास्त्रको बारेमा The Greeks seek after wisdom. अनि युनानीहरू चाहिँ ज्ञानको खोजीमा जाँदो रहेछन् Greek philosophy. यो चाहिँ युनानीहरूको दर्शन शास्त्र And then certain philosophers talking about the time of Greece, see? अनि तपाईँको चाहिँ प्रेरित 17:18 In the province of Greece. अनि तपाईँको चाहिँ त्यो युनानको चाहिँ क्षेत्रमा चाहिँ एउटा चाहिँ दार्शनिकको बारेमा कुरा गर्दैछ That's why the Bible says, be careful of those philosophy. अनि कोलोसी 2:8 मा बाइबलले के भन्छ भन्दा त्यस्ता खालका दार्शनिक कुराहरूदेखि तिमीहरू होशियार बस्नु रहनु And so what is Greek philosophy? अब युनानको तपाईँको दार्शनिक कुरा के हो त अब Greek philosophy teaches अरे युनानको दर्शन शास्त्रले के सिकाउँछ भन्दा true wisdom can be discovered within your heart. अरे असली ज्ञान चाहिँ तिम्रो हृदय भित्र नै तिमीले पत्ता लगाउन सक्छौ भन्छ अरे But the Christian says तर चाहिँ इसाईहरू के भन्छन् भन्दा our heart is deceptive. अनि इसाईहरू के भन्छ हाम्रो हृदय चाहिँ सबभन्दा छली छ True wisdom comes from above. अनि असली ज्ञान चाहिँ परमेश्वरद्वारा आउँछ भनेर बाइबलले भन्छ But the Greek says तर चाहिँ युनानीहरू के भन्छ भन्दा truth is what we discover within our own. अनि सत्य त्यही कुरा हो जो तिमीले आफ्नो हृदयबाट पत्ता लगाउँछौ तिमी बुझ्छौ And we must seek common good based upon wisdom coming from within. अनि भित्रबाट आएको ज्ञानद्वारा नै हामी एकत्रित हुनुपर्छ र हामीले त्यो कुरालाई बाँड्नुपर्छ That's Greek philosophy. त्यो चाहिँ युनानीहरूको दर्शन हो अथवा दर्शन शास्त्र Pagan Rome, Roman Empire. अनि रोमी साम्राज्यको बारेमा What's the main characteristic? रोमीको मुख्य चरित्र के हो त Romans. रोमीहरूको According to the Bible, बाइबलको मुताबिक look at this, डानियल 2:40 describing the legs of iron. तपाईँको चाहिँ त्यो खुट्टाको बारेमा भन्दैछ Look at that word. त्यहाँ हेर्नुहोस् Break. उसले के गर्छ टुक्र्याउँछ अरे Break. फेरि टुक्र्याउँछ भन्ने कुरा गर्छ Break. टुक्र्याउँछ What does that mean? मतलब के हो त अब Very powerful. एकदम शक्तिशाली With military force. उसँग चाहिँ सैनिक शक्ति थियो And Rome, the word Rome means strength and power. अनि तपाईँको चाहिँ रोमको अर्थ हुन आउँछ शक्ति अनि तपाईँको चाहिँ And it was time of Rome, अनि रोमीको समयमा Roman, that Jesus was crucified. अनि रोमीको समयमै प्रभु येशूलाई चाहिँ क्रुसमा टाँगिएको थियो Meaning, मतलब Romans were really good at persecution. अनि रोमीहरू चाहिँ सतावट गर्नमा एकदम माहिर थिए रे They perfected persecution,
methodologies. अनि उनीहरूले चाहिँ कसरी सतावट गर्नुपर्छ भन्ने कुरामा विद्याबारे एकदम चाहिँ उनीहरूको तरिकाहरू थियो अरे। Persecuting power. अनि उनीहरूसँग चाहिँ सतावट गर्ने त्यो शक्ति र ताकत थियो। Pagan Rome or Roman Empire. अनि त्यो रोमी साम्राज्यको चाहिँ चरित्र थियो सतावट गर्ने। And Papal Rome or papacy, अब तपाईँको चाहिँ रोमन क्याथोलिक चर्च जुन छ, what's the main characteristic? रोमन क्याथोलिक चर्चको मुख्य चाहिँ तपाईँको चरित्र के हो? We're talking about, हामी चाहिँ के कुरा गर्दैछौँ भन्दा you see this picture right here? त्यहाँ एउटा चित्र देखाएको छ। Look at this. That's Pope. त्यो चाहिँ को हो? पोप हो त्यो। And this guy, अनि जुन त्यहाँ मान्छे छ त्यो, lot smaller than him, अनि त्यो चाहिँ त्यो पोप भन्दा सानो देखिन्छ। that's a political power. त्यो चाहिँ रोमन क्याथोलिक चर्चको राजनीतिक शक्ति हो अरे। Church त्यो पोप चर्च भयो। has supreme power over the state. अनि चर्च चाहिँ तपाईँको चाहिँ राज्यको भन्दा चर्चमा चाहिँ शक्ति छ रे अथवा शक्तिशाली देखिन्छ। That's the ideas. We're talking about political powers and religious power combined. र हामी चाहिँ के हेर्दैछौँ त तपाईँको राजनीतिक शक्ति र धार्मिक शक्तिलाई हेर्दैछौँ, दाँच्दैछौँ। Even Catholic Encyclopedia says अनि क्याथोलिक विश्वकोशले के भन्छ भन्दा papacy, जुन रोमन क्याथोलिक चर्च छ, and obviously we're not talking bad about Catholic people, we're talking about system, okay? र हामी चाहिँ क्याथोलिक चर्च चाहिँ नराम्रो हो भनेर चाहिँ भनिरहेको छैनौँ, तर त्यहाँ तिनीहरूको सिस्टम जुन चल्ने तरिकाहरू छन्, But papacy जुन त क्याथोलिक चर्च छ is a ecclesiastical system त्यो चाहिँ के हो त उपदेशक मूलक अथवा ज्ञान सहित भएर चाहिँ एउटा चाहिँ तरिका हो रहेछ, एउटा चाहिँ and सिस्टम। a political force. र त्यो के हो? एउटा राजनीतिक शक्ति हो रे। So look at this image now. अब यसलाई यो मूर्तिलाई तपाईँले हेर्नुहोस्। What's the characteristics of this image? अब यो तपाईँको मूर्तिको एउटै चरित्र के हो त? Sun worship, सूर्यको पूजा गर्नु, laws, कानुन, Greek philosophy, तपाईँको युनानी दर्शनशास्त्र, persecuting power, मान्छे सतावट, ecclesiastical political powers. अनि तपाईँको उपदेशक र राजनीतिक शक्ति। Now when you look at this, जब तपाईँले यसलाई हेर्नुहुन्छ, it looks like यो यस्तो देखिन्छ अरे someone कोही is building a great empire. कसैले चाहिँ एउटा ठुलो साम्राज्यको स्थापना गरेको जस्तो देखिन्छ अरे। And that someone, अनि त्यो व्यक्ति wants his great empire अनि उसले चाहिँ आफ्नो साम्राज्य to have the characteristics of Babylon, Medo-Persia, Greece, Rome. अनि त्यो व्यक्ति जसले साम्राज्य स्थापना गर्न खोजेको छ उसले चाहिँ त्यो साम्राज्यमा बेबिलोनको जस्तो चाहिँ सूर्यको उपासना अनि कानुन अनि तपाईँको दर्शनशास्त्र अनि सतावट गर्ने शक्ति, राजनीतिक शक्ति, ज्ञान सबै मिश्रित भएर मेरो राज्य बनोस् भन्ने सोचेको पाइएको छ अरे। And that final empire अनि त्यो अन्तिम साम्राज्य is really papacy or papal Rome. त्यो चाहिँ कुन हुनेछ? त्यो चाहिँ रोमन क्याथोलिक चर्च हुनेछ अरे अन्तिम शक्ति। Or like Roman power coming back. त्यो रोमन शक्ति फेरि फर्केर आउनेछ संसारमा। Now, the reason why I say this is this. अब मैले यो किन भनिरहेको छु भन्दा Here you have Daniel 2, the image. दानियल 2 को त्यहाँ चाहिँ मूर्ति हामी हेर्न पाउँछौँ। And Daniel 7 repeating the same history, but now using animals. अनि दानियल 7 ले पनि त्यही इतिहासलाई दोहोऱ्याउँदछ तर यहाँ चाहिँ विभिन्न जनावरको चाहिँ संज्ञा दिएर देखाउँदैछ। But in Revelation 13, अनि प्रकाशको 13 को 2 मा when it describes papacy, अनि जब चाहिँ रोमन क्याथोलिक चर्चको बारेमा त्यहाँ भन्छ it says the body is like leper, अनि त्यो त्यसको चाहिँ शरीर चाहिँ चितुवाको जस्तो छ, feet is like bear, अनि तपाईँको चाहिँ त्यसको गोडा चाहिँ तपाईँको चाहिँ भालुको जस्तो and the छ, mouth is like lion. अनि त्यसको मुख चाहिँ सिंहको जस्तो छ भन्छ। So papacy अनि रोमन क्याथोलिक चर्च is a mixture of Babylon, Medo-Persia, and Greece. भनेपछि त्यो रोमन क्याथोलिक चर्चमा चाहिँ बेबिलोन, मिदो फारसी र तपाईँको चाहिँ युनान देशको सम्मिश्रण रहेछ त्यो। It has the power of Roman Empire, dragon. अनि तपाईँको चाहिँ रोमी साम्राज्यको शक्ति तपाईँको चाहिँ त्यो अजिङ्गरको शक्ति उसमा रहेछ। So this mixed idea अनि तपाईँको यो सम्मिश्रित जुन चाहिँ आइडिया छ already kind of introduced in Daniel 2. अनि त्यो सम्पूर्ण कुरा दानियल 2 मा अगाडिबाटै हामीलाई जानकारी दिएको छ। So then, त्यसो भए someone was building अनि त्यो केही चाहिँ भवनहरू
from the head first. टाउकोदेखि That time, त्यो बेलामा like sun worship, he got sun worship. अनि सूर्यको उपासना गर्नु भनेपछि गर्नु भने But जस्तै now he wants to add that law element. अनि अब सूर्यको उपासना गर्नको लागि उसले के गर्यो डिक्री गर्यो एउटा चाहिँ कानुन बनायो When Greeks came, जब चाहिँ युनानीहरू आए adding that Greek philosophy, अनि उनीहरूले त्यसमा फेरि के गरे तपाईँको युनान देशको दर्शन शास्त्रलाई ज्ञानलाई त्यहाँ मिसाए when the Roman Empire came, जब रोमी साम्राज्य त्यहाँ आयो adding that persecuting power. अनि उनीहरूले त्यहाँ फेरि आफ्नो सतावट गर्ने शक्तिलाई पनि मिसाए But when papacy came, तर जब चाहिँ रोमन क्याथोलिक चर्च आयो the final touch, अनि त्यो चाहिँ अन्तिम त्यहाँ चाहिँ छुवाई थियो अथवा अन्तिम प्रक्रिया थियो church and state, अनि चर्च र राजनीति then it's complete. अनि मात्र त्यो मूर्ति के भयो त Finished. पूर्ण भयो Why? किन Why somebody wants this kind of kingdom? किन कसैले यस्तो खालको राज्यको स्थापना गर्न चाहन्छ When this is all complete, जब यो सम्पूर्ण पुरा हुन्छ then this someone, अनि त्यो व्यक्ति Satan, अनि शैतान wants to control the whole world अनि शैतानले पुरै संसारलाई कब्जामा लिन चाहन्छ by forcing people to follow the whole image. अनि मान्छेलाई तपाईँको चाहिँ जबरजस्ती गरेर त्यो मूर्तिको पछावट गर्नको लागि चाहिँ भन्दछ How? कसरी This is how. अब यो यसरी हुन्छ Telling people मान्छेलाई यसरी भन्छ to worship the sun. के भन्छ सूर्यको पूजा गर्नुपर्छ सूर्यको उपासना गर्नुपर्छ भनेर चाहिँ त्यो हुकुम जारी गर्छ अरे How? कसरी By passing a law. अनि त्यो कानुन विधान बनाएर What if they don't follow? What if they don't follow? तपाईँको अब के चाहिँ यहाँ पछाड हुँदैछ You explain to them by using Greek philosophy. अब कसरी मान्छेले यसलाई पछ्याउनु भन्दाखेरि चाहिँ ग्रिक दर्शन शास्त्रलाई मिसाएर त्यसको सहायताद्वारा Even then they don't follow, यदि उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यसलाई पालना गरेनन् भने you force it by using persecuting power. र उनीहरूले गरेन भने के गर्ने उनीहरूलाई सतावट गरेर पनि बाध्य गराएर चाहिँ सूर्यको उपासना गर्न लाउने रहेछन् And do all of this अनि यो सबै कुराहरू in the name of a Christian God. अनि त्यो चाहिँ इसाई परमेश्वरको नाउँमा यस्ता कुराहरू गराउने रहेछन् This is what Satan wants to establish. र शैतानले यही कुराको यही राज्यको स्थापना गर्न चाहँदो रहेछ In conclusion, अब यसलाई अन्त्य गर्दाखेरि समष्टिगत रूपमा this is revealing यो मूर्तिले के भन्दैछ भन्दा the final Roman Empire अनि अन्तिम रोमी शक्ति is when there will be a national Sunday law. र त्यो बेलामा हुनेछ जब चाहिँ राष्ट्रिय स्तरको आइतबारे कानुनको घोषणा हुनेछ If what I'm telling you is the first time you're hearing, यदि तपाईँले मैले भनेको कुरा पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने I recommend you should study Daniel and Revelation. र म तपाईँलाई फेरि अनुरोध गर्न चाहन्छु दानियल र प्रकाशको पुस्तकलाई तपाईँले बारम्बार पढ्नुहोस् रे Here's a word history chart. र यो चाहिँ संसारको इतिहासको चार्ट हो Creation of the world, संसारको सृष्टि सुरुवात the flood happened in 2348. अनि 2348 ईसा सम्बन्धमा बाढी आयो Exodus took place in 1446. अनि प्रस्थान भयो 1446 ईसा पूर्वमा Then Babylon came. अनि 605 मा बेबिलोन आयो Medo-Persia came. 539 मा मिदो फारिसी आयो Greece came. 331 मा युनान आयो Roman came. 168 मा रोम आयो And during that time, there was the birth of Christ. अनि यही रोमी Second साम्राज्यको BC. बेलामा प्रभु येशू ख्रीष्टको जन्म भयो And 476, Roman Empire fell. अनि 476 मा चाहिँ रोमीको चाहिँ शक्तिहीन भयो And papacy began in 538 AD. अनि चाहिँ रोमन क्याथोलिक चर्च चाहिँ उदय भयो 538 मा Reformation came in 1517. अनि 1517 मा चाहिँ तपाईको चाहिँ सुधारको कुराहरू आयो And in 1798, the papacy was wounded. अनि 1798 मा रोमन क्याथोलिक चर्चमा घाइते भयो So when Satan was keep building, he got stopped in 1798. जब शैतानले यो राज्यलाई स्थापना गर्यो तर 1798 मा त्यसको त्यो सपना रोकियो त्यो बिल्डिङ रोकियो And then we know that in the future, Jesus is coming back. अनि हामीलाई थाहा छ भविष्यमा प्रभु येशू ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ
But before Jesus comes back, तर प्रभु येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि according to the Bible prophecy, बाइबलको भविष्यवाणीको मुताबिक iron clay तपाईको चाहिँ माटो अनि फलाम will continue until the toes, अनि चाहिँ त्यो चाहिँ कहाँसम्म रहनेछ भन्दा खुट्टासम्म पैतालासम्म रहनेछ meaning मतलब papacy will return. भनेपछि त्यो रोमन क्याथोलिक चर्चको शक्ति फेरि फर्केर आउनेछ Roman Empire will return. रोमी शक्ति फेरि फर्केर आउनेछ That's what the Bible is teaching. र बाइबलले त्यही कुरा हामीलाई सिकाउँदैछ And the question is, अब यहाँ प्रश्न के आउँछ भन्दा as we are looking at this world chart, जब हामीले यो संसारको यो चार्टलाई हेर्दैछौँ where are we today? आज हामी कहाँनिर उभिएका छौँ Where are we? कहाँ छौँ हामी It's right here. We're right there. हामी अन्तिम क्षणमा छौँ So as papacy is returning, अनि जब अहिले चाहिँ तपाईँको रोमन क्याथोलिक चर्चको शक्ति जो फेरि फर्केर आउने क्रममा छ right after 1798, 1798 पछि Advent movement was introduced. अनि त्यही बेलामा चाहिँ तपाईँको चाहिँ परमेश्वरको दोस्रो आगमनको बारेमा संसारलाई जानकारी दियो With the right doctrines अनि तपाईँको यो सही मौलिक शिक्षाद्वारा and the message of righteousness by faith, अनि तपाईँको विश्वासद्वारा धार्मिकताको सन्देश पनि दियो giving opportunity for God to establish His church. अनि मौका दियो परमेश्वरको मण्डली स्थापना गर्नको लागि So that when papacy returns, ताकि जब त्यो रोमन क्याथोलिकको शक्ति फेरि फर्केर आउँछ God's people परमेश्वरका जनहरू and anybody can be part of God's people अनि कोही व्यक्ति पनि परमेश्वरको यो झुण्ड यो मण्डलीको सदस्य हुन पाउँछ will be strong enough for final showdown. अनि उनीहरू सबैजना शक्तिशाली हुन्छन् रे त्यो अन्तिम लडाईँको लागि त्यो अन्तिम समयको लागि That's exactly where we're living today. र हामी आजको समयमा त्यही स्थानमा त्यही अवस्थामा उभिएका छौँ So time is now अब यो समय यस्तो छ to strengthen our faith and हामीले knowledge of आफ्नो God. विश्वासलाई परमेश्वरको ज्ञानलाई बढाउनु आवश्यक छ Because किन भन्दा the image त्यो जुन मूर्ति छ is almost done. त्यो मूर्ति चाहिँ झन्डै चाहिँ पुरा हुन आँटेको छ When it is done, जब त्यो मूर्ति चाहिँ पुरा भइसक्छ the world will be forced to worship the image. अनि संसारलाई त्यो मूर्तिलाई पूजा गर्नको लागि जबरजस्ती हुकुम जारी गरिनेछ Just like Daniel 3. दानिएल 3 अध्यायको जस्तै गरी When King Nebuchadnezzar set up the whole image, जब नबुकदनेस्सर राजाले चाहिँ आफ्नो मूर्ति बनायो दुरामा he said, उनले भन्यो he gathered all the leaders of the world, basically, अनि नबुकदनेस्सर राजाले चाहिँ संसारका सबै ठुला हाकिमहरूलाई त्यहाँ बोलायो and they were gathered to worship the image. अनि तिनीहरू सबै चाहिँ त्यो मूर्तिको पूजा गर्नको लागि त्यहाँ जम्मा भएका थिए And king said, अनि राजाले भन्छ when you listen to Babylonian music, जब तिमीहरू सबैले चाहिँ त्यो धुन बाजा बजाएको सुन्छौ you worship the golden image. तिमीहरूले त्यो सुनको मूर्ति माथि तिमीहरूको घोडा टेक्नुपर्छ झुक्नुपर्छ But if you don't, यदि तिमीहरूले गरेनौ भने you will be cast into the fiery burning furnace. तिमीहरूलाई चाहिँ त्यो आगोको भट्टीमा हालिने छ भनेर हुकुम जारी गरे So, king राजा asking people to do something that is religious अनि राजाले चाहिँ एउटा धार्मिक कुरा मानिसलाई गर्नु भन्दैछन् by forcing it with political power अनि उनले चाहिँ तपाईको चाहिँ आफ्नो राजनीतिक शक्तिद्वारा जबरजस्ती गराउनमा बाध्य गराउँदैछन् with a discreet threat. अनि तपाईको चाहिँ तिमीहरूले गरेनौ भने तिमीहरूलाई चाहिँ म मार्ने छु भन्ने त्यो डर त्रासमा गराउन बाध्य गराउँदैछन् This is an example of future coming national Sunday law. र यो चाहिँ भविष्यमा आउने राष्ट्रिय स्तरको आइतबारे कानुनको एउटा खाका हो यसरी नै त्यो पनि हुनेछ अरे But then the Bible says तर बाइबलले भन्छ there are 3 Hebrew boys. अनि दानिएलको 3 को 12 मा त्यहाँ 3 जना चाहिँ They हिब्रू will now केटाहरू थिए worship the golden image. र उनीहरूले चाहिँ त्यो सुनको मूर्ति माथि अगाडि झुकेनन् And during that day, अनि त्यो दिनमा there are so many people. त्यहाँ धेरै मानिसहरू थिए But let me ask you something. म तपाईलाई केही सोध्न चाहन्छु 3 Hebrew boys are the only Hebrews? तीनटा यहुदी केटाहरू के त्यहाँ 3 जना मात्रै हिब्रूहरू थिए Were they other Hebrews?
के त्यहाँ अरू हिब्रू केटाहरू पनि थिए कि थिएनन्? I'm sure there were others. त्यहाँ अरू पनि केटाहरू थिए अवश्य पनि। And look at this picture. तर यहाँ चित्रमा हेर्नुहोस्, Look at this guy. अनि त्यहाँ अर्को एउटा केटा हेर्नुहोस्, अर्को मान्छे हेर्नुहोस्, What is he doing? उसले के गर्न खोज्दैछ? I think this guy is a Hebrew. अनि हुनसक्छ त्यो केटा पनि हिब्रू थियो। I think he is saying, hey, what are you doing? अनि उसले भन्दैछ, ए तिमीहरू के गरिरहेको त? तँलाई थाहा छैन? Don't stand up. ए त नउभि। Just, it's only for a few minutes. अनि केही छैन त हो नि, घुँडा टेक घुँडा टेक। Look at the fire. त्यहाँ त्यहाँ कस्तो आगो हेर त, मार्छन् मार्छन्। It's really, really hot. त्यो एकदम तातो छ, मलाई त यही महसुस भइरहेछ। You don't want to burn there. के त त्यहाँ चाहिँ त्यो आगोमा फालिएको चाहन्छस्? Just get down. झुक, आफ्नो घुँडामा झुक। Because according to Jeremiah, किन भन्दा जेरिमियाको अनुसार this captivity is only for 70 years. र यिर्मियाको अनुसार यो बन्धन भनेको 70 वर्षको मात्र हुनेछ। Which means we'll go back home. भनेपछि हामी फेरि फर्केर आफ्नो घर जान्छौँ, चिन्ता नगर। You want to go back home in coffin or alive? के त आफ्नो घर चाहिँ कफिनभित्र मरेको अवस्थामा जान चाहन्छ कि जिउँदो जान चाहन्छस्? Just get down. घुँडा चुक, घुँडा टेक। Just act like you're picking up some pebbles. अनि तैँले यसो मात्रै गर, तैँले चाहिँ त्यहाँ कुनै कागज टिपा जस्तोको मात्रै गर तैँले चाहिँ। And when you get down, जब तल झुक्छस्, you don't have to worship the image. तैँले चाहिँ त्यो मूर्तिलाई ढोग्नु पर्दैन। Just turn your body like this and look at the Jerusalem. अनि तैँले चाहिँ आफ्नो शरीरलाई अलिकति यरुशलेमतर्फ चाहिँ मोड, अनि त्यहाँ यरुशलेमतिर हेर। And God understands. अनि परमेश्वरले तँलाई चाहिँ माफ गर्नुहुन्छ। You think other Hebrews can give that kind of excuse? Yes or no? के प्रत्येक हिब्रूले त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ एक्सक्युज त्यहाँ प्रयोग गर्न सक्छन् होला? But these three Hebrew boys, तर यी तीनटा हिब्रू केटाहरू, no. उनीहरूले भने हुँदैन, हामी They जित्दैनौँ। are willing to die. र उनीहरू चाहिँ मर्नको लागि पनि त्यहाँ तयार भएका थिए। Let me ask you something. र म तपाईँलाई सोध्न चाहन्छु, When did they make that decision? अनि उनीहरूले त्यो निर्णय कतिखेर कुन अवस्थामा गरे? Willing to die. हामी मर्न पनि तयार छौँ भन्ने निर्णय कतिखेर गरे? That day के त्यो दिनमा गरेका हुन् or before? अथवा त्यो दिनभन्दा अगाडिदेखि नै? Before. अगाडिदेखि नै। But how did they know about this? तर उनीहरूलाई यो हुन्छ भन्ने कुरा कसरी थाहा भयो? It was easy. यो सजिलो थियो। This image was on plain of Dura, अनि यो चाहिँ दुरा भन्ने चाहिँ ठाउँमा चाहिँ यो मूर्ति थियो। meaning you can see. अनि त्यो मूर्तिलाई उनीहरूले अगाडिबाट देख्दै थिए। And that furnace, अनि त्यो जुन आगोको भट्टी थियो, what was that for? अनि त्यो भट्टी के को लागि थियो? Melting gold. त्यो भट्टी चाहिँ त्यो सुन पगाल्नको लागि प्रयोग गरेको थियो। What does that mean? मतलब के हो? For months after months, अनि महिनौँ महिनौँसम्म they can see उनीहरूले चाहिँ देख्दै थिए this image त्यो मूर्ति, building. त्यो मूर्ति चाहिँ बनिरहेको चाहिँ उनीहरूले चाहिँ दिन प्रतिदिन देख्दै थिए। Smoke is going up. अनि त्यहाँ चाहिँ आगोको मुस्लो, धुवाको मुस्लो गएको This देखे। image going up. अनि त्यो मूर्ति चाहिँ बन्दै गएको उनीहरूले देखे। Every time they see the image going up, अनि प्रत्येक पल्ट यो मूर्ति चाहिँ बढेको अवस्थामा उनीहरूले जब देखे, they know they have to stand. उनीहरूलाई पहिल्यैदेखि नै थाहा थियो कि उनीहरू चाहिँ विश्वासमा बलियो हुनुपर्छ। So they're making their hard decision अनि उनीहरूले चाहिँ आफ्नो हृदयमा चाहिँ अब निर्णय गर्दैछन्। before this test came. अनि यो परीक्षा आउनुभन्दा अगाडिदेखि नै यो परीक्षाको लागि उनीहरू तयारी थिए। And the question to you tonight, अनि तपाईँलाई एउटा प्रश्न आउँछ यो साँझमा, do you see the image being built up? के तपाईँले त्यो मूर्ति बनेको के देख्दै हुनुहुन्छ? Do you see? के तपाईँले देख्दै हुनुहुन्छ संसारमा? Let me show you. म तपाईँलाई देखाउँछु। And you already know, तपाईँलाई थाहा छ यो बारेमा। only in the fire we are safe. अनि त्यो मूर्ति चाहिँ हामीले चाहिँ त्यो आगोको भट्टीमा मात्र देख्छौँ। You are not safe outside. तपाईँ चाहिँ त्यो आगोभन्दा बाहिर चाहिँ सुरक्षित हुनुहुन्न। You are safe inside. तपाईँ त्यो आगोको भट्टीभित्र मात्रै सुरक्षित हुनुहुन्छ। But let me show you म तपाईँलाई देखाउन चाहन्छु how papacy is coming back. कसरी रोमन क्याथोलिक चर्चको शक्ति फेरि फर्केर आउँदैछ संसारमा। Look at this. यसलाई हेर्नुहोस्, Here's a magazine. यहाँ चाहिँ एउटा चाहिँ म्यागजिन छ तपाईँको, It's called Trumpet. र त्यसको चाहिँ तपाईँको चाहिँ ट्रम्पेट तुरही And भन्ने चाहिँ, asking the question अनि त्यहाँ एउटा प्रश्न सोधेको छ, if the Pope is the Savior. अनि के त्यो पोप चाहिँ संसारको बचाउने व्यक्ति हो के? I thought this picture was really interesting. अनि त्यो चित्र चाहिँ एकदम चाहिँ चाखलाग्दो देखिन्छ। This is world. यो संसार हो, त्यो पोपले हात मुनि राखेको त्यो संसार हो। And here we have Jesus. देखिन्छ
जुन प्रभु येशूले संसारलाई हेर्दै हुनुहुन्छ। Why does it happen just at the moment? भनेपछि शैतान कति चलाक छ हेर्नु त, जुन कुरा हामीले हेर्नुपर्छ त्यही बेलामा ठ्याक्कै गयो। You have to see the next following pictures. र योभन्दा अगाडि पनि एउटा चित्र छ, त्यो पनि तपाईँले हेर्नु आवश्यक छ। When you see what is going on right now in the world, र तपाईँले अहिले संसारमा के भइरहेको छ भनेर चाहिँ एकदम भित्रबाट निहालेर यदि हेर्नुहुन्छ भने you can see तपाईँले देख्नुहुन्छ। the image is being built up. अनि त्यही मूर्ति चाहिँ हरेक मानिसको मनमा चाहिँ बन्दै गरेको हामी देख्छौँ। So as in fact before papacy returns in full force, अनि तपाईँको चाहिँ त्यो रोमन क्याथोलिक चर्चको शक्ति पूर्ण अधिकार सहित फर्केर आउनुभन्दा अगाडि working with America, अनि तपाईँको अमेरिकासँग चाहिँ हात मिलाएर जब उसले चाहिँ शक्तिमा आउँछ, passing national Sunday law, अनि तपाईँको चाहिँ राष्ट्रिय स्तरको आइतबारे कानुनको जुन घोषणा हुन्छ, before that time, अनि त्योभन्दा अगाडि we are living in a time of peace. र हामी चाहिँ अहिले शान्तिको अनुभूतिमा वातावरणमा छौँ। Now is a time अहिले यो समय हो that we must build ourselves and our church. र अहिले यो समय हो हामीले आफूले आफूलाई आफ्नो मण्डलीलाई दह्रो बलियो पार्ने समय यही नै हो। And young people, अनि विशेष गरिकन चाहिँ युवा युवतीहरू you hold the key to determine the future of your church in Nepal. अनि जवान युवा युवतीहरूले चाहिँ तपाईँहरूमा त्यो साँचो छ, त्यो अधिकार छ नेपालको मण्डलीहरूलाई चाहिँ अगाडिका दिनहरूमा हाँक्नको लागि। So you must do what you can तपाईँले आज के गर्न सक्नुहुन्छ चर्चको लागि, आज तपाईँले गर्नु आवश्यक छ to bring the high standard of the knowledge of the Bible and proclaiming three angels' message. तपाईँले यतिखेर बाइबलको चाहिँ उच्च ज्ञान पाउनु भइकन तेस्रो तीन स्वर्गदूतहरूको चाहिँ सुसन्देशहरू बाँड्नु पर्दछ रे। Because the time is here किन भन्दाखेरि समय नजिक छ that the world is recognizing. र संसारले यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दैछ। They're looking to papacy र उनीहरूले चाहिँ रोमन क्याथोलिक चर्चको शक्तिलाई हेर्दैछ as though it has a solution. र यस्तो लाग्छ कि खालि रोमन क्याथोलिक चर्चसँग मात्रै समाधान छ For global issues. तपाईँको चाहिँ संसारमा भएको चाहिँ यो चाहिँ समस्याको लागि। America is changing. अमेरिका परिवर्तन हुँदैछ। Only just 60 years ago, 60 वर्ष अगाडि America, we did not want diplomatic relationship with Vatican. 60 वर्ष अगाडि अमेरिकाले कहिले पनि वैधानिक सम्बन्ध भ्याटिकनसँग चाहिँ गर्न चाहदैन थियो। But that's changing very rapidly. तर त्यो सम्बन्ध जुन चाहिँ उसले गर्न चाहदैन थियो 60 वर्ष अगाडि, अहिले अकस्मात एकदम चाहिँ चाँडो हुँदैछ। Pope Francis, तपाईँको चाहिँ फ्रान्सिस जो पोप it अहिलेको छ, says, wants to be the president of the world. र पोप फ्रान्सिस चाहिँ विश्व दुनियाँको चाहिँ प्रेसिडेन्ट राष्ट्रपति हुन चाहन्छन्। And the next picture अनि अर्को जुन चित्र देखिन्छ is my last picture. र त्यो चाहिँ मेरो आजको अन्तिम चित्र हो। And when you see that, जब तपाईँले त्यसलाई देख्नुहुन्छ, you have to see, तपाईँले त्यसलाई एकदम निहालेर हेर्नुपर्छ रे। like golden image, त्यो चाहिँ एउटा चाहिँ सुनको मूर्ति जस्तै, almost done. त्यो चाहिँ अब त्यो मूर्ति बनाइसकिएको अवस्थामा चाहिँ देखिएको छ। The new Roman Empire नयाँ रोमी साम्राज्य is here. र त्यो नयाँ रोमी साम्राज्य आइसकेको छ संसारमा It's happening. र त्यो अहिले भइरहेको छ। And the question is, अब प्रश्न के आउँछ भन्दा what decisions are you going to make? अब तपाईँले कुन निर्णय लिनुहुन्छ त? अब यो कुरालाई हेर्दाखेरि Don't wait until later to make that decision. तपाईँले चाहिँ म भोलि निर्णय गर्छु पर्सि गर्छु भनेर चाहिँ नबस्नुहोस् रे। Make your decisions today तपाईँले तपाईँको निर्णय आज र अहिले गर्नुहोस् and every day. र प्रत्येक दिन गर्नुहोस्। Just like those 3 Hebrew boys. त्यो तीनजना हिब्रू केटाहरू जस्तै। And the only way you're willing to give up your life जब तपाईँले आफ्नो जीवनको आहुति दिनु भने तपाईँ चाहिँ तत्पर हुनुहुन्छ। if you give up yourself, भनेको मतलब तपाईले आफूले आफूलाई जब समर्पण गर्नुहुन्छ, all your time, तपाईको सम्पूर्ण कला, all your strength, तपाईको सम्पूर्ण शक्ति, you offer them to God तपाईले ती कुरालाई परमेश्वरको महिमाको लागि प्रयोग गर्नुहोस् as a sweet offering
for his ministry. यो चाहिँ परमेश्वरको लागि एउटा चाहिँ मगमग बास्ना आउने एउटा चाहिँ तपाईँको अफरिङ जस्तै गरेर If that is your desire, यदि तपाईँको त्यो इच्छा हो भने त्यो भेटिदिने इच्छा हो भने please stand with me as we have our closing. Loving Heavenly Father, हामीलाई अति नै प्रेम गर्नुहुने अनुग्रही परमेश्वर we thank you so much for Bible prophecy. प्रभु तपाईँलाई धेरै धन्यवाद छ तपाईँको बाइबलमा गरिएको भविष्यवाणीको लागि As we put the pieces together, प्रभु जसरी हामीले यी सम्पूर्ण टुक्राहरूलाई एउटै बनायौँ we can see that what you're trying to say प्रभु हामीले आज थाहा पायौँ कि तपाईँले हामीलाई कुन सन्देश दिन चाहिरहनु भएको छ as we're living in these last days. प्रभु हामीलाई विश्वास छ हामी संसारको अन्तिम क्षणहरूमा बाँचिरहेका छौँ Help us to think very carefully प्रभु हामीलाई चाहिँ सही तरिकाले सोच्नको लागि सहायता गर्नुहोस् and to understand अनि हामीलाई बुझ्नको लागि सहायता गर्नुहोस् that our time is here. प्रभु समय अब नजिक छ So, Lord, help us. प्रभु हामीलाई सहायता गर्नुहोस् Teach us to learn, हामीलाई सिक्नको लागि मद्दत गर्नुहोस् seeking genuine personal experience प्रभु हाम्रो व्यक्तिगत तपाईँसँगको सम्बन्धलाई सुधार्नको लागि with clear Bible knowledge प्रभु एकदम स्पष्ट धर्मशास्त्रको ज्ञानको लागि prepare us हामीलाई तयार गर्नुहोस् to face the final battle. प्रभु त्यो अन्तिम लडाइँ र सङ्घर्षको सामना गर्नको लागि हामीले तयार पार्नुहोस् Bless the young people in Nepal प्रभु नेपालमा भएका सम्पूर्ण चाहिँ जवानहरूलाई तपाईँले आशिष दिनुहोस् and strengthen them. र उनीहरूलाई तपाईँले शक्ति र बल दिनुहोस् This we pray in Jesus' name. यो सम्पूर्ण बिन्ती प्रार्थना प्रभु येशूको नाममा माग्दछु Amen. यो मिडिया जीवित वचनले बनेपा सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीको लागि प्रस्तुत गरेको हो। बनेपा सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीबाट अरू वचनहरू र प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा हाम्रो च्यानल बनेपा एसडिए चर्च हेर्नुहोस्। हाम्रो वेबसाइट जीवितवचन.com हेर्न सक्नुहुन्छ।